यहाँ का बहुसंख्यक आदिवासी जनजातिहरूको मातृभाषाले कामकाजी भाषामा स्थापित गर्ने र हरेक स्कुलहरूमा मातृभाषा शिक्षक दरबन्दीहरू खोल्ने अथवा दरबन्दीहरू थप गर्ने आदिवासी जनजातिहरू धेरै धनी छन्। उहाँहरूको यो भाषाको हिसाबले, धर्मको हिसाबले, संस्कृतिको हिसाबले उहाँहरूलाई धनी बनाउन अथवा उहाँहरूको यी सबै चिजहरूलाई विकास गर्न, प्रबन्धन गर्न, स्थापित गर्न हाम्रो सरकारले प्राथमिकतामा राखेर पहिलो कार्यकालमा अथवा चाहिँ यो कार्ययोजनाको पहिलो वर्षमा सम्बोधन गर्ने गरी हामीले यो व्यवस्था मिलाउनेछौँ र ती मुन्दुमहरूलाई दस्तावेजीकरण गर्ने र यसलाई 3D मा चाहिँ उतारेर एउटा भिजुअल पनि बनाउने, जसले गर्दाखेरि चाहिँ यहाँको धार्मिक आगन्तुकहरू, पर्यटकहरू यो कुराबाट के अरे मनोरञ्जन लिन सकोस्, यो कुरा अथवा जो यो मुन्दुम हाबेक प्रति अब रुचि प्रश्नको उत्तरहरूदेखि लिएर त्यसको चित्रहरू हेरेर अझ बढी मुन्दुमको विषयमा उहाँले ज्ञान प्राप्त गर्नुहुनेछ। यस हिसाबले हामीले यी कुराहरूलाई दस्तावेजीकरण र साथै चाहिँ भिजुअल बनाएर एउटा सङ्ग्रहालयहरू जस्तो अथवा धार्मिक पर्यटन जस्तो एउटा बनाएर यो एउटा चाहिँ व्यवस्थित गरेर यो मुन्दुमी क्षेत्रहरू यहाँका जुन हाम्रा चाहिँ के अरे पुराना ऐतिहासिक त्यो ठाउँहरू छ, यहाँहरूलाई यहाँ ती ठाउँहरूको विकास र प्रवर्धन गरेर संरक्षण गर्ने र यहाँका चाहिँ प्राचीन ती मुन्दुमहरूलाई बचाउने कुराहरू पनि चाहिँ मैले अब सोचिरहेको छु। त्यहाँ कहाँसम्म गर्न सकिन्छ तर सकेसम्म हामी गर्ने कुरामा चाहिँ हामी दृढ छौँ। पुरातात्विक विभागहरू ल्याएर अनुसन्धान गर्न सक्नुहुन्छ? निश्चय नै यो सक्ने कुरा नै हो, हामी त्यसरी नै गर्ने हो। आज विशेष गरी ताङसाङ अनलाइनको विभिन्न फलहरू हुन्छ र यहाँका विशेष स्थानीय तहको निर्वाचनमा निर्वाचित उम्मेद्वारको पहिलो आफ्नो कार्ययोजनाहरू के कसो छ भने फक्ताङ गाउँपालिकाका निर्वाचित अध्यक्षज्यूको उहाँसँग कुराकानीको लागि लागेको छु। उहाँ नेकपा माओवादी केन्द्रको तर्फबाट स्थानीय तहको निर्वाचनमा गठबन्धनद्वारा चाहिँ निर्वाचित भइसकेपछि अहिले पार्टी भन्दा पनि जनताको साझा उम्मेदवारी भइसकेपछि जनताको जनसेवक भइसकेछ। उहाँको पहिलो कार्ययोजना के छ फक्ताङलुङमा? उहाँको घोषणापत्र अनुसारको कामकाज गर्न सक्नुहुन्छ भन्दा कि नेकपा एमाले पूर्वमा रेलदेखि लिएर घर घर ग्यासहरू, घर घरको रिङरोडहरू, हवाईजहाज, पानीजहाजहरू घोषणापत्रमा लेखेर जनताको अगाडि देखाएर चुनाव जितेको थियो? आज त्यस्तै मात्रै गाउँपालिकाको समृद्ध गाउँपालिका बनाउने, सुशासन सम्पन्न बनाउने, सुशासन जन जनता जनमुखी हुने भन्नेहरू ल्याउनु भएको छ। स्थानीय जनताको मातृभाषाले चाहिँ यहाँका आदिवासीहरूको मातृभाषा चाहिँ सरकारी कामकाजको भाषाहरू लागू गरिन्छ। यहाँका धर्म संस्कारले चाहिँ धर्मनिरपेक्ष राष्ट्र अनुसारले सम्मान हेरिन्छ भनेको छ। त्यो खालको शासन चाहिँ गर्नुहुन्छ भन्दा उहाँले चाहिँ पहिलो यो हाम्रो आजको राजनीतिक बहस छलफलको कुराकानीमा चाहिँ हाम्रो नवनिर्वाचित अध्यक्षज्यूलाई ताङसाङ अनलाइनको कुराकानी बहसमा चाहिँ उहाँलाई निम्त्याउँदै हुन्छु। नवनिर्वाचित पालिका अध्यक्षज्यू नमस्कार। नमस्ते। नमस्ते। विशेष गरी तपाईँ काठमाडौँबाट आएर आफ्नै जन्मभूमिमा चुनाव लड्नुभयो, कस्तो भयो तपाईँलाई? निश्चय नै चुनाव भनेपछि अब यो कुरा गाह्रो कुरा हो, तर म यसलाई एउटा यो पनि एउटा चाहिँ अब समाज
को निम्ति आफूलाई जोस आफू समाजको निम्ति समर्पित अथवा समाजको चाहिँ सेवा गरौँ भन्ने खालको एक किसिमको एउटा मनभित्र यो विकास भइसकेपछि मैले ती चुनौतीहरू मल्दै र त्यो कठिनाइहरू भोग्दै पनि अब अगाडि बढ्ने कुराहरूमा म बढिरहेकै छु र बढिरहनेछु र मुख्य कुरा चुनाव एउटा जनताको चुनाव अथवा जनताको जीवनमा त्यो चुनावले परिवर्तन ल्याओस् भन्ने खालको एउटा चाहना र विचार बोकेर म यो गाउँमा आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले आएको हुनाले अब यो कठिनाइहरूलाई पनि मैले एउटा सहज सहर्ष स्वीकार गर्दै र यसलाई शक्ति अथवा के भने यो एउटा कठिनाइहरू एउटा समाज रूपान्तरणको निम्ति हो भन्ने मैले ठानेको छु। त्यसकारण यो कठिन भए पनि म यसलाई फेस गरेर अघि बढ्नेछु र बढिरहनेछु। त्यसो हुँदाखेरि चाहिँ अब यो चुनाव निकै च्यालेन्जिङ निकै चुनौतीपूर्ण नै भयो। तपाईँ बोलिरहँदाखेरि यी अर्थात् आर्मीमा ट्रेनिङ गर्दाखेरि ती कठिन र चुनौती थियो, त्यता आर्मीको ट्रेनिङ साह्रो भयो कि यो चुनाव लड्दा चाहिँ साह्रो भयो तपाईँलाई? यो एउटा ट्रेनिङको कुराहरू यो एउटा व्यक्तिगत कठिनाइहरू रहे। अब यो चुनाव एउटा सामाजिक हरेक किसिमले यो चाहिँ एउटा महत्त्वपूर्ण भएको हुनाले यो चाहिँ बढी यो चाहिँ शोचनीय र बढी एकदमै चाहिँ यसले महत्त्व राख्ने पनि छ र त्यसमा आफै यसलाई सचेततापूर्वक र बढी सङ्घर्षपूर्ण विशेष गरेर चाहिँ समाजको निम्ति भएको हुनाले यो चाहिँ अलिक फरक हिसाबले अलिक वाइडर एङ्गलबाट अथवा फराकिलो हिसाबले यो कठिनाइहरू आफूलाई आइपरेको महसुस गरे। के तपाईँले चुनाव लडिरहँदाखेरि धेरै शक्तिशाली मान्छेहरू हानी पठाउनु भनेर भन्छ, हुन त सोद्धाखेरि ठाडो भाषा जस्तो पनि छ। तपाईँले केही अब दाजुभाइ मणि लाबुङ जस्तो भेटन नेपाली काङ्ग्रेसको अनि तपाईँको मामा भद्र बखिम त्यसै गरी यहाँका भालवल्ला गाउँपालिका अध्यक्ष सरोज एबेङ उहाँहरू सबै तपाईँबाट रुष्ट भएर तपाईँकै पार्टीको नेता कार्यकर्ता रुष्ट भएर एमाले प्रवेश भन्दा पनि तपाईँ लडिरहनुभयो अगाडि बढिरहनुभयो, त्यतिखेर चाहिँ तपाईँको कस्तो भयो अनुभव भयो? यो एक किसिमको एउटा पहिलो अनुभव पनि थियो। म आफै व्यक्तिगत एउटा मेरो नेचर चाहिँ चुनौतीसँग चाहिँ लड्नुपर्छ सङ्घर्ष गरिरहनुपर्छ भन्ने खालको एउटा आफ्नो मेरो चाहिँ एउटा नेचर भएको हुनाले म अनेक किसिमका चाहिँ अब यो चुनौती आउँदा पनि थोरै पनि हिचकिचाइन। विशेष गरेर अघि तपाईँले प्रश्न गर्नुभयो, मुख्य कुरा त विचार हो। अब को कति शक्तिशाली थिए भन्ने कुरो त्यो ठाउँमा होला, तर म आफ्नो विचारप्रति दृढतापूर्वक अघि बढिरहने भएको हुनाले कठिनाइहरू पनि त्यो दृढतापूर्वक अघि बढिरहँदाखेरि त्यो आफै वातावरण बन्दै जाँदो रहेछ भन्ने खालको मैले अलि महसुस गरेको छु। वास्तवमा राजनीतिमा मेरो त्यति धेरै अनुभव त छैन, तर पनि यहाँको जनजीवन अथवा यहाँका जनताको जीवन मा परिवर्तन ल्याउने कुरामा मसँग पर्याप्त विचारहरू छन् जसलाई लागू गरेर अथवा कार्यान्वयन गरेर एकपटक यो गाउँमा अथवा यो गाउँका जनताहरूको जीवन स्तरमा चाहिँ आमूल परिवर्तन ल्याउने यो एउटा ठुलो सपना भएको हुनाले
ती बाधा अड़चन चुनौती मैं झेली रहता खेल मैं खास ठूल रूप में मैं कहीं लीन यहां कुछ आई रह गई रह वास्तव में संघर्ष रत जीवन जसले त्यस्ता साना तिनाहरू त्यस्ता चाहिँ घटना त्यस्ता बाधा अडचनहरूलाई सहज ढंगले सामना गर्दै अघि बढिरहन्छ र म पनि त्यसको एउटा सार्थी अथवा के भन्ने त्यसलाई म बढिरहने रहन्छु। यो कुराले खासै मलाई त्यति ठूलो विचलित बनाएन। अब अहिले त निर्वाचित भएर जुन फक्ताङलुङ गाउँपालिका अध्यक्ष भइसक्नुभयो, अब फक्ताङलुङ गाउँपालिका जुन जनताले आश्वासन दिएको थियो यहाँका स्थानीय मातृभाषाले सरकारी कामकाजको रूपमा अगाडि बढाउँछु, यहाँका जनताहरूको सेवा सुविधा र आर्थिक उन्नतिको लागि काम गर्छु भन्नुभयो, पहिलो कार्ययोजना के छ तपाईँको? पहिलो कार्ययोजना एउटा सपना बोकेर आएको हुनाले पहिलो कार्ययोजना त अब जनताको जीवन स्तर कास्ने, त्यसमा उत्पादनमा जोड दिने, कृषिमा आधुनिकीकरण गर्ने, शैक्षिक क्षेत्रमा मूल परिवर्तन ल्याउने, शिक्षामा मूल परिवर्तन ल्याउने, रोजगारी क्रिएट गर्ने र यहाँका स्रोत साधनहरू जनताको जीवनयापनको अनुकूलतामा बदल्ने यिनै कुराहरू पर्दछन् र यो कुराहरूलाई मध्यनजर गरेर एउटा पाँच वर्षे कार्ययोजना बन्नेछ। त्यसमा एकदम दृढतापूर्वक त्यसले कार्यान्वयन गर्न हामी अघि बढ्नेछौँ र जुन तपाईँले अघि भन्नुभयो हाम्रा एजेन्डाहरू नै जनताको पहिचान अथवा जनताको अधिकारहरू सुनिश्चित गर्ने र जनताले अधिकार सम्पन्न बनाउने कुरा भएको हुनाले हामीले पहिलो कार्ययोजनाहरूमा नै कार्यान्वयन गर्ने गरे, जस्तै दस वर्ष जनयुद्धले ल्याएको संघीय गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशिता यी कुराहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न हामीले दृढतापूर्वक अघि बढ्नेछौँ, जसमध्ये यहाँका बहुसंख्यक आदिवासी जनजातिहरूको मातृभाषाले कामकाजी भाषामा स्थापित गर्ने र हरेक स्कुलहरूमा मातृभाषा शिक्षक दरबन्दीहरू खोल्ने अथवा दरबन्दीहरू थप गर्ने र ती शिक्षकहरू जो मातृभाषा पढाइरहनु भएका छन् उहाँहरूको त्यो भाषामा अझै दक्षता प्रदान गर्न सरकारले सहयोग गर्दै र त्यहाँका जनताको मातृभाषाबाट उहाँहरूले शिक्षा हासिल गरोस् भन्ने मूल एउटा विचार अथवा चाहिँ त्यो सोचका साथ हामीले सरकारले यसलाई प्राथमिकतामा राख्नेछ र अर्को कुराहरू यहाँ धार्मिक हिसाबले यहाँको चाहिँ पहिचानको हिसाबले यो ठाउँ अथवा यहाँका आदिवासी जनजातिहरू धेरै धनी छन्, उहाँहरूको यो भाषाको हिसाबले धर्मको हिसाबले संस्कृतिको हिसाबले उहाँहरूलाई धनी बनाउन अथवा उहाँहरूको यी सबै चिजहरूलाई विकास गर्न प्रबन्धन गर्न स्थापित गर्न हाम्रो सरकारले प्राथमिकतामा राखेर पहिलो कार्यकालमा अथवा चाहिँ के अरे यो कार्ययोजनाको पहिलो वर्षमा सम्बोधन गर्ने गरी हामीले यो व्यवस्था मिलाउनेछौँ। जस्तै तपाईँको जुन क्षेत्र छन् त्यो क्षेत्रमा चाहिँ धेरै मुन्दुमको उत्पादन भएको मुन्दुमी क्षेत्रहरू छ, जस्तै थाकथाकुम माबुहाङ युमामाङले तान बुनेको थाकथाक सिबो, अनि सबै लिम्बू जातिको न्याङमय खाम्बोलिङ,
सबै फासो लुङ अनि यहाँका प्रथम मानव पुरुषको एउटा अधिवङ्ग सावायु फुङ्गेम्बाको ठाउँ अनि ब्रह्मण्डद्वार अर्थात् ताग्रेनिङ फुकु अनि यहाँका इलुङधुङ अनि सेन्सेई फक्टाङलुङ अनि सेवालुङ केवालुङ थाङवामा काङवामा यो क्षेत्र नेन्दुरी पासङ्गहरू छ। त्यो क्षेत्रले चाहिँ तपाईँ संरक्षण गर्नुहुन्छ कि त्यसले चाहिँ के गर्नु सक्नुहुन्छ? बिल्कुलै अब यो चिजहरूलाई संवर्धन यसलाई यसको चाहिँ विकास प्रबन्धन गर्ने कुराहरू सरकारले गर्ने भन्ने कुराहरू मैले अगाडि नै भनिसकेको छु। मैले त के सोचिरहेको छु भने अब यी मुन्दुमी ठाउँहरूलाई अलिकति व्यवस्थित गर्ने र ती मुन्दुमहरूलाई दस्तावेजीकरण गर्ने र यसलाई 3D मा चाहिँ उतारेर एउटा भिजुअल पनि बनाउने जसले गर्दाखेरि चाहिँ यहाँको धार्मिक आगन्तुकहरू पर्यटकहरू यो कुराबाट के अरे मनोरञ्जन लिन सकोस्, यो कुरा अथवा जो यो मुन्दुम हाबेक प्रति अब रुचि राख्नुहुन्छ उहाँहरूले यी कुराहरू पनि चाहिँ अब पाउनुहुनेछ अथवा उहाँहरूले जिज्ञासा गरिरहनु भएको प्रश्नको उत्तरहरूदेखि लिएर त्यसको चित्रहरू हेरेर अझ बढी मुन्दुमको विषयमा उहाँहरूले ज्ञान प्राप्त गर्नुहुनेछ। यस हिसाबले हामीले यी कुराहरूलाई दस्तावेजीकरण र साथै चाहिँ भिजुअल बनाएर एउटा सङ्ग्रहालय जस्तो अथवा धार्मिक पर्यटन जस्तो एउटा बनाएर यो एउटा चाहिँ व्यवस्थित गरेर यो मुन्दुमी क्षेत्रहरू यहाँका जुन हाम्रा चाहिँ के अरे पुराना ऐतिहासिक त्यो ठाउँहरू छ यहाँहरूलाई यहाँ ती ठाउँहरूको विकास र प्रवर्धन गरेर संरक्षण गर्ने र यहाँका चाहिँ प्राचीन ती मुन्दुमहरूलाई बचाउने कुराहरू पनि चाहिँ मैले अब सोचिरहेको छु। त्यहाँ कहाँसम्म गर्न सकिन्छ तर सकेसम्म हामी गर्ने कुरामा चाहिँ हामी दृढ छौँ। पुरातात्विक विभागहरू ल्याएर अनुसन्धान गर्न सक्नुहुन्छ? निश्चय नै यो सक्ने कुरा नै हो, हामी त्यसरी नै गर्ने हो। जस्तै अहिले जुन यो क्षेत्रको मुन्दुमी पर्यटकीय क्षेत्र घोषणा गर्ने भन्ने कामहरू आयो, यसलाई चाहिँ हाम्रो नेपालको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्तो उखान दुकान हो कि कार्यान्वयन पनि गर्नुहुन्छ? यो अब अरूले के भन्छन् भन्ने भन्दा पनि चाहिँ हामीले के गर्ने भन्ने कुरा प्रमुख हो। त्यसो भएको हुनाले अब म त यो ठाउँ गाउँ यहाँका जनताको सेवा गर्छु, यो ठाउँको म हारफेर छु भन्ने हिसाबले राजनीतिमा होमिएको हुनाले म कति गर्न सक्छु त्यो चाहिँ सारा मन ध्यान र सबै समयहरू लगाएर काम गर्ने सोचका साथमा अहिले छु। तर अब गर्दा गर्दै मान्छेले कतिसम्म गर्न सकिन्छ त्यो त मेरो पहिलो यो प्रयास यो पहिलो पटक हो। त्यसो हुँदाखेरि मैले जति सक्छु यी चिजहरूलाई जुन कुराहरूलाई मैले कार्यान्वयन गर्ने पक्षमा जानेछु। जुन तपाईँले बोलिरहँदाखेरि तपाईँको कार्यकालको सुशासनमा कर्मचारीहरू कस्तो खालको तपाईँले डिजाइन सोच्नु भएको छ? जुन यहाँका जनताहरूले दिने सुशासनहरू र कर्मचारीहरूबाट नै अब त्यो जनताले सेवा सुविधा लिनुपर्ने हुन्छ, त्यो सुशासन चाहिँ तपाईँले कस्तो व्यवस्थापन हुन्छ? जस योजनादेखि लिएर हरेक जनताहरूको नागरिकहरूकोदेखि वृद्ध भत्ताहरूलाई चाहिँ कस्तो सुविधा दिनु सक्नुहुन्छ? हामी जनप्रतिनिधिहरू जनताका सेवक हौ र कर्मचारीहरू जनताको कामहरूमा सहजीकरण गर्ने उहाँहरूको चाहिँ मुख्य कर्तव्य हुने भएको हुनाले हाम्रो कार्यकाल हिजो कस्तो थियो त्यो मलाई थाहा भएन, तर अबको कार्यकाल चाहिँ जनताको सेवक भनेर काम गर्नुपर्छ र जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूसँग बसेर पनि म छलफल गर्नेछु। अब हामी शासक होइनौ, हामी सेवक हौ र जनता मालिक हुन्
र हामीले उहाँहरुको सेवा गर्नुपर्छ यो मेरो चाहिँ एउटा बुझाइ हो त्यसो हुनाले एउटा जनप्रतिनिधि भइसकेको व्यक्तिले यो कुराहरुमा साच्चै नै गम्भीरतापूर्वक हामीले कामहरु गर्दाखेरि चाहिँ अथवा गम्भीरतापूर्वक हामीले सोच्नुपर्ने हुन्छ र कार्यान्वयन गर्नु नै पर्ने हुन्छ जुन योजनाहरु अहिले जुन धेरै भ्रष्टाचार आरोप लागेछ पालिका अध्यक्षहरु विशेष गरी धेरै पालिकामा चाहिँ फ्रिज पनि भएको छ अब सरोज एभेनको पूर्व अध्यक्षज्यूको कार्यकालको योजनाहरु नै यो असार मसन्तसम्म छ यसमा चाहिँ जनताले चाहिँ अब यता ल्यायो यो भएन त्यो भएन भनेर दुख दिइराखे हुन्छ कर्मचारीले त्यो सम्बन्धी के बोल्नुहुन्छ तपाईँले पहिलो कुरो त यो एउटा दुःखदायी कुरा पनि छ मैले देखिरहेको छु दुई दिन तीन दिन लाएर जनताहरू पालिका धाइरहेको कुराले मलाई जहिले पनि चाहिँ दुखी बनाइरहेको हुँदाखेरि हामी त जनताको काम गर्न बसेको हुनाले हामीले कुनै पनि हिचकिचाप नगरी हामीले हाम्रो कर्तव्य पूरा गर्नुपर्छ म पनि गर्छु र अरू साथीहरूले पनि म गर्न म अनुरोध गर्छु अब यो जनताको काम कुराहरू गर्ने विषयमा कुनै पनि ढिलाइ नगरिकन उहाँहरूलाई सेवा प्रदान गर्ने कुराहरूमा कति पनि ढिलासुस्ती नगरिकन उहाँले सहज रूपमा हुन्छ भने सेवा प्रदान गर्नुपर्छ र वृद्ध भत्ताहरूको कुराहरू आए अब यो विषयले मलाई निकै दुखी बनाएको छ वृद्ध बुवा आमाहरू मैले भोट माग्ने क्रममा भेटाएको थिएँ उहाँहरूको आँखाबाट आँसु झरेको कुराहरू मैले आफैले त्यो देखेको छु साह्रै कठिन भयो भन्ने खालको कुराहरू उहाँहरूबाट मलाई भन्नुभएको थियो त्यसो हुँदाखेरि अब उहाँहरूलाई जनप्रतिनिधिहरूले उहाँहरूको घरसम्म उहाँहरूले पाउनुपर्ने सरकारी सेवा सुविधाहरू सहज ढङ्गले सेवा प्रदान गर्नुपर्छ भन्ने मेरो पहिलो कुरा हो त्यो सम्बन्धीमा त अब पहिले अहिले ब्याङ्किङ कारोबार भएको छ उहाँहरू आफै ब्याङ्कमा आएर छोराछोरीले निकालेर लान्छ अनि घरमा पुर्याउँदैन अनि ब्याङ्किङ सम्बन्धी व्यापार सम्बन्धी नै वृद्धहरूको बारेमा पालिकाहरू भएको छ तपाईँहरूको कार्यकालमा त्यो वृद्ध भत्ता चाहिँ घर घर पुर्याउनु सक्नुहुन्छ यो सकिन्छ नसक्ने भन्ने कुरो हुँदैन यो कानुनले दिँदैन ब्याङ्किङ कारोबार नै हो भन्छ त ब्याङ्किङ कारोबार भए पनि उहाँहरूको कुनै एकाउन्ट हुँदो होला उहाँहरूको एकाउन्टको नाममा एउटा चेक हुँदो होला त्यसो हो भने चेक चाहिँ कसैको रोबरमा अथवा उहाँहरूले चेक जनप्रतिनिधिको नाममा अथवा उहाँहरूलाई चेक काटिदियो भने जनप्रतिनिधिहरूले एकाउन्ट के अरे ब्याङ्कबाट ती पैसाहरू निकालेर उहाँहरूको घर घरसम्म प्रदान अथवा चाहिँ पुर्याउन सकिन्छ यो विषयमा त्यो यो ठुलो विषय होइन तर काम गर्न चाहिँ पर्ने हुन्छ हिजोको जनसेवक जस्तो त्यसो भने दुःख पाउँदैन तपाईँहरूको कार्यकालमा बुबा आमाहरूले चाहिँ वृद्ध भत्ता चाहिँ घर घर आफै पुर्याउनुहुन्छ त्यो चाहिँ तपाईँको कठोर प्रतिबद्धता छ यो हामीले जनताको सेवा गर्ने भनेर राजनीतिमा होमिएको हुनाले हामीले यी काम कुराहरू गर्नु नै पर्ने हुन्छ अन्त्यमा तपाईँले भोट दिने पक्ष विपक्ष सम्पूर्ण देश विदेशबाट हेरिरहनुहुने तपाईँले समर्थन गरिरहने जनताहरूलाई यो अनलाइनबाट के भन्न चाहनुहुन्छ सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदी बहिनीहरू यो निर्वाचनमा विजयी गराउनको निम्ति प्रत्यक्ष अप्रत्यक्ष यहाँले साथ सहयोग गर्नुभएको छ यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउँदो दिनहरूमा यहाँहरूले दिएको साथ सपोर्ट यहाँले दिएको विश्वास र यहाँहरूको अमूल्य मत जुन हामीमाथि विश्वास गरेर दिनुभएको छ यसलाई हामीले कुनै पनि हालतमा यसको चाहिँ अवमूल्यन गर्ने छैनौँ हामी
यो तपाईहरुको अब अमूल्य मत लिएर आज विजयी भएका छौं। यसप्रति हामी फेरि पनि यहाँहरुलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र आउँदो दिनहरुमा यहाँहरुको सेवामा खटिने छौं र हाम्रा प्रतिबद्धता ती घोषणा पत्रहरुलाई कार्यान्वयन गर्न दृढतापूर्वक हामी अघि बढ्ने छौं अथवा लागि पर्ने छौं कार्यान्वयनतिर हामी लागि पर्ने छौं। यो कुराहरु म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा राख्न चाहन्छु। हस्त नमस्ते। धन्यवाद। आज विशेष गरी नवनिर्वाचित मुक्ति लाबुङसँग कुराकानी भएको थियो। जुन घोषणा पत्रले कार्यान्वयन गर्ने यहाँका स्थानीय भाषाहरूलाई सरकारी कामकाजको रूपमा अगाडि बढाउने होर्डिङ बोर्डहरू सबै स्थानीय भाषाहरूमा लेख्ने यहाँका वलुङहरूको लामाहरूको भाषालाई श्वेत भाषा गर्ने यहाँका किराँत सिर्जङ्गा लिपिहरू चाहिँ स्थानीय सरकारी कामकाजको भाषा गर्ने र मातृभाषालाई संरक्षण गर्ने र यहाँका मुन्दुम्बी क्षेत्र र पर्यटकीय क्षेत्र बनाउने यहाँका विकास प्रबन्धन र जनताको चाहना अनुसारले अघि बढ्ने भनेर प्रतिबद्ध गर्नुभएको छ। आगामी कुरोको उहाँको कामकाज के छ तपाईँ हेरिरहनु होला र तपाईँहरूले प्रतिक्रिया सल्लाह सुझावहरू दिनु भन्दै म ताङसाङ अनलाइनको बहसको कार्यक्रम सञ्चालकको विदा हुन चाहन्छु। सेवाहरू नमस्ते।